नयाँ च्याप्टर पनि अहिले हाम्रो एनइबीमा थपेको नयाँ सिलेबस द अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्ने छ। अर्ग्यानोमेटालिक कम्पाउन्डको बारेमा आजको लेक्चरमा मैले के गर्नेछु, डिस्कसन गर्नेछु। बहुतै इम्पोर्टेन्ट हाम्रो एक्जामिनेसन पटुबाट हेर्दाखेरि है त। ल मैले लेखिहालेँ अर्ग्यानोमेटालिक कम्पाउन्ड, यो टोटली नयाँ टपिक हो हाम्रो एनइबीको। अर्ग्यानोमेटालिक कम्पाउन्ड, अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेर लेखेँ। यसमा पनि मैले बहुत इम्पोर्टेन्ट कुरालाई मात्र के गर्नेछु, फोकस गर्नेछु। मैले प्रिभियस लेक्चरमा इथरको बारेमा पनि भनेको थिएँ। इथरको बारेमा तिमीहरूले हेर त आफैले पढ्न सक्छौ। अक्सोनियम साल्ट वाला, पेरोक्साइड वाला आफैले पढ। अरु रियाक्सन त मैले सिकाइदिहालेको छु। विलियमसन सिन्थेसिस रियाक्सन राम्रोसँग पढ, मैले बुझाएको छु। रियाक्सन इन्भल्भिङ द क्लिवेज अफ CO1 पढ, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। ओके, त्यति पढ्यो भने के हुन्छ, इथरलाई मोर देन इनफ हुन्छ। अब यो अर्ग्यानोमेटालिक कम्पाउन्ड टोटली नयाँ टपिक भएको कारणले गर्दाखेरि यहाँबाट हामीलाई क्वेसन आउन सक्ने चान्सेस के छ, म्याक्सिमम छ। आजको लेक्चरमा मैले त्यही अर्ग्यानोमेटालिक कम्पाउन्डको बारेमा डिस्कसन गर्न गइराखेको छु है। ल फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर है त। अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको छ, अर्ग्यानोमेटालिक कम्पाउन्डको एउटा एक्जाम्पल सुरुमै लेख्न मन लागिहाल्यो। ओके, अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्नेबित्तिकै एउटा सिम्पल एक्जाम्पल लेखेँ मैले, RMGX। RMGX भनेको अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। यो RMGX लाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौं, के मात्रै पनि भन्न सक्छौं, ग्रिग्नार्ड रिएजेन्ट मात्रै पनि भन्न सक्छौं। ग्रिग्नार्ड रिएजेन्ट मात्रै पनि भन्न सक्छौं। अब एकचोटी हेर है, R भनेको अल्काइल पार्ट भनेको अर्ग्यानिक कम्पाउन्ड, R भनेको अल्काइल पार्ट भनेको अर्ग्यानिक कम्पाउन्ड। MG भनेको म्याग्नेशियम भनेको मेटल। यदि अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल जोडिएको छ भने, अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल जोडिएको छ भने त्यसलाई नै हामीले के भन्यो, अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्यो। त्यही भएर यो ग्रिग्नार्ड रिएजेन्ट आफैमा पनि के रहेछ, अर्ग्यानोमेटालिक कम्पाउन्ड रहेछ। यो आफैमा पनि के रहेछ भन त, यो आफैमा पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड रहेछ है। यहाँ आफैमा पनि एउटा के रहेछ, अर्ग्यानोमेटालिक कम्पाउन्ड रहेछ। यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब खासमा अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको के हो, अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको के हो भन त। अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड, याद गर, यदि हामीलाई दिएको यो अर्ग्यानिक कम्पाउन्ड जुन छ नि, हामीलाई दिएको गिवन कम्पाउन्डमा यदि कार्बनको र मेटलको, हामीलाई दिएको गिवन कम्पाउन्डमा यदि कार्बनको र मेटलको के छ, एसोसिएसन छ, कार्बन र मेटलको बीचमा के कार्बन र मेटल बन्ड छ भने त्यसलाई हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड भनियो। अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको दोज कम्पाउन्ड इन व्हिच द कार्बन इज बन्डेड टु द मेटल। कार्बन जहिले पनि के हुन्छ, मेटलसँग बन्ड हुन्छ भने त्यसलाई हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड भनियो। RMGX। ओके, अर्ग्यानोमेटालिक कम्पाउन्डमा अर्को मैले यहाँ लेख्न सक्छु R2CuLi। अर्ग्यानोमेटालिक कम्पाउन्डमा मैले यहाँ लेख्न सक्छु ओके NaC ट्रिपल बन्ड CNA। दिस अल आर अर्ग्यानोमेटालिक कम्पाउन्ड। जस्तै हेर न, यो सुरुमा लेखेको त यो त ग्रिग्नार्ड रिएजेन्ट भइहाल्यो, यो त ग्रिग्नार्ड रिएजेन्ट भइहाल्यो, मैले लेख्नै परेन। यो R2CuLi भनेको छ। एक्सक्युज मी सर, सर हजुरको साउन्ड चाहिँ आएन अहिले। मेरो साउन्ड आएको छैन? मेरो साउन्ड आएको छैन र? साउन्ड आएको छ होला? क्लेमबाट मलाई सुनिरहनु भएको छ? हजुर सर, आइरहेछ। साउन्ड आछ होला? ल, R2CuLi भनेको छ। ओके, R2CuLi भन्ने यो भनेको हाम्रो के गिलम्यान्स रिएजेन्ट हो। डाइअल्काइल लिथियम, हामीले के भन्छौँ यसलाई, लिथियम हामीले डाइअल्काइल लिथियम क्युप्रेट भन्छौँ। डाइअल्काइल लिथियम क्युप्रेट इज कमनली कल्ड एज गिलम्यान्स रिएजेन्ट। यो गिलम्यान्स रिएजेन्ट भनेको पनि, यो गिलम्यान्स रिएजेन्ट भनेको पनि के हो, यो गिलम्यान्स रिएजेन्ट भनेको पनि, गिलम्यान्स रिएजेन्ट पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड हो है। अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल जोडिएको छ भने त्यसलाई हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड भनियो। अब यसमा हेर न,
यहाँ कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड छ भने यो के हो? अल्काइन हो, इथाइन हो। अनि इथाइनमा के टाँसिएको छ? सोडियम टाँसिएको छ। यदि इथाइनमा सोडियम टाँसिएको छ भने त अर्ग्यानिक कम्पाउन्डमा मेटल टाँसिएको भनेर बुझिन्छ। अर्ग्यानिक कम्पाउन्डमा मेटल टाँसिएको छ भने त्यसलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्ने। यो कम्पाउन्डको नाम के हो? सोडियम एसिटाइलाइट हो। यो कम्पाउन्ड भनेको के हो? सोडियम एसिटाइलाइट हो। तिमीहरूलाई भन्यो 2 मार्क्समा क्वेशन सोधे रे, व्हाट इज अर्ग्यानोमेटालिक कम्पाउन्ड, गिभ द सुइटेबल एक्जाम्पल भन्ला। अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको दोज कम्पाउन्ड इन व्हिच द कार्बन इज बन्डेड टु द मेटल हो कि होइन? मेटलको रूपमा त के हुन सक्छ? म्याग्नेसियम पनि टाँसिन सक्छ, कपर पनि टाँसिन सक्छ, लिथियम पनि टाँसिन सक्छ, सोडियम, जिंक, क्याडमियम जे पनि टाँसिन सक्छ। एक्जाम्पल यही 3टा दिँदा भइहाल्छ। अब बुझिन्छ, अब बुझिन्छ। अब हेर है त, अब मैले चाहिने कुरा मात्रै पढाउने छु। सुरुमै मैले लेखेँ प्रिपरेसन अफ अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेर लेखेँ। मैले के नै लेखेँ? प्रिपरेसन अफ अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेर लेखेँ। प्रिपरेसन अफ अर्ग्यानोमेटालिक कम्पाउन्डमा अब हामीले हेर त, यसमा मेन इम्पोर्टेन्ट मात्रै पनि हो क्या। मेन इम्पोर्टेन्टमा पनि मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु ग्रिग्नार्ड रिएजेन्टलाई। अब हामीले केसँग रियाक्सन गर्ने? एकैछिन अल्काइल हेलाइडलाई यदि हामीले यो अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्ने हो भने म्याग्नेसियमसँग रियाक्सन गर्ने हो भने केसको प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। हेर त, केसको प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा रियाक्सन गर्ने हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं? अल्काइल म्याग्नेसियम हेलाइडलाई ग्रिग्नार्ड रिएजेन्ट निकाल्न सक्छौं। जस्तै हामीले यहाँ के पनि राख्न सक्छौं भने यो आर को ठाउँमा लेखौं न। मैले के लेखेँ? CH3 मैले X लेखेँ। CH3X पनि किन लेख्ने? CH3Br लेखेँ। ओके, मिथाइल ब्रोमाइड लेखेँ। म्याग्नेसियमसँग रियाक्सन गरेँ। रियाक्सन किसको प्रेजेन्समा क्यारिड आउट गरेँ? मैले ड्राई इथरको प्रेजेन्समा मैले के गरेँ? क्यारिड आउट गरेँ। ड्राई इथरको प्रेजेन्समा क्यारिड आउट गरिसके पछाडि अब यहाँबाट हाम्रो के आउँछ? CH3 मैले के लेखेँ? MgBr मिथाइल म्याग्नेसियम ब्रोमाइड आयो। यो पनि हाम्रो के हो? ग्रिग्नार्ड रिएजेन्ट हो। अर्को मैले लेख्न सक्छु, जस्तै हेर त, यो कम्पाउन्डको नाम मलाई बताउन सक्छौ तिमीले? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? यो कम्पाउन्डको नाम के हो भन त? ब्रोमिन हो। यसलाई केसँग रियाक्सन गर्ने? म्याग्नेसियमसँग रियाक्सन गर्ने केसको प्रेजेन्समा। ओके, इथरको प्रेजेन्समा। कस्तो इथर? ड्राई इथरको प्रेजेन्समा रियाक्सन क्यारिड आउट गर्ने। अब यसमा हेर्यो नि के गर्ने होइन, हामीले यो म्याग्नेसियम जुन छ यो म्याग्नेसियमलाई ब्रोमिन भएको ठाउँमा लगेर राखिदिने, त्यति मात्रै गर्ने। म्याग्नेसियमलाई ब्रोमिन भएको ठाउँमा लगेर राखिदिने। म्याग्नेसियमलाई ब्रोमिन भएको ठाउँमा लगेर राख्यो भने म्याग्नेसियमलाई ब्रोमिन भएको ठाउँमा लगेर राख्यो नि यहाँबाट हाम्रो के आउँछ? ओके, हेर त, म्याग्नेसियमलाई ब्रोमिन भएको ठाउँमा लगेर राख्यो भने यहाँबाट के आउँछ? फिनाइल म्याग्नेसियम ब्रोमाइड आउँछ। यसको नाम के हो? फिनाइल म्याग्नेसियम ब्रोमाइड हो। फिनाइल मैग्नीशियम ओके, मैग्नीशियम ब्रोमाइड, फिनाइल मैग्नीशियम ब्रोमाइड यो पनि पक्कै पनि बुझ्यौ होला तिमीहरूले। अब प्रिपरेसन एउटा जाने हुन्छ। प्रिपरेसन भन्दा पनि यसको केमिकल प्रोपर्टी चाहिँ बहुत इम्पोर्टेन्ट हो। यसको केमिकल प्रोपर्टीज के रहेछ? बहुत इम्पोर्टेन्ट छ। मैले लेखेँ यहाँ केमिकल प्रोपर्टीज भनेर लेखेँ। मैले के लेखेँ? केमिकल प्रोपर्टीज भनेर लेखेँ। केमिकल प्रोपर्टीज। अब हेर है त, केमिकल प्रोपर्टीजमा हामीले यसलाई के सँग रियाक्सन गर्न सक्छ? एकैचोटि म तिमीलाई होलसेलमा सिकाउँछु क्या। यो रियाक्सन विथ यसलाई हामीले ग्रिग्नार्ड रिएजेन्टलाई वाटर मोलिकुलसँग रियाक्सन गर्दाखेरि के आउँछ? ग्रिग्नार्ड रिएजेन्ट जुन छ, ग्रिग्नार्ड रिएजेन्टलाई अल्कोहलसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ? ग्रिग्नार्ड रिएजेन्ट हामीले केसँग रियाक्सन गर्ने? ग्रिग्नार्ड रिएजेन्टलाई हामीले अल्कोहलसँग रियाक्सन गर्ने। कार्बोजाइलिक एसिडसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ? कार्बोजाइलिक एसिडसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ? यो ग्रिग्नार्ड रिएजेन्टलाई हामीले HCN सँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ? याद गर, ग्रिग्नार्ड रिएजेन्टलाई कार्बन डाइअक्साइड सँग रियाक्सन गर्दाखेरि के आउँछ? ग्रिग्नार्ड रिएजेन्टलाई हामीले केसँग रियाक्सन गर्यो? अल्डिहाइड सँग रियाक्सन गर्यो। ग्रिग्नार्ड रिएजेन्टलाई हामीले
किटोनसँग रियाक्सन गर्यो भने यहाँबाट के प्रोडक्ट आउँछ? यो ग्रिग्नार्ड रिएजेन्टलाई हामीले केसँग रियाक्सन गर्यो? स्टरसँग रियाक्सन गर्ने के प्रोडक्ट आउँछ? यो सबैको मैले होलसेलमा के गर्दैछु? सिकाउन खोज्दैछु। अब हेर है, अब हेर मैले तिमीलाई सिकाउन खोज्दैछु। अब एकचोटि हेर कति सजिलो तरिकाले सिकाउँदैछु। अब तिमीहरू सबैले मिलाउनेवाला छ, मलाई थाहा छ यो 100% ग्यारेन्टी हो, सबैले मिलाउनेवाला छ। यहाँबाट आएको क्वेसन यति सजिलै सिकाउँदैछु र कम्पाइल गरेर। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो रे? आरएमजीएक्स। आरएमजीएक्स, आर भनेको अल्काइल पार्ट, अल्काइल पार्ट भनेको अर्ग्यानिक कम्पाउन्ड। एमजी, एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको मेटल, मेटल भनेको जहिले पनि कस्तो नेचरको हुन्छ? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। मेटल जहिले पनि कस्तो नेचरको हुन्छ? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। एउटा पोजिटिभ हुन्छ नि त्यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अभियसली अर्कोमा कुन चार्ज आउने पर्छ? अर्कोमा कुन चार्ज आउने पर्छ? माइनस चार्ज आउने पर्छ, हो कि होइन? अब हेर है त, अब हेर मलाई यो पनि बताइदेऊ तिमीहरूले, यो पनि बताइदेऊ। यो आरएच जुन छ नि, यो आरएच ले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ भन त? यो आरएच ले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? यो आरएच ले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ, अल्केनको रिप्रेजेन्टेसन गर्छ। अब मलाई बताइदेऊ न, यो आर माइनस ले केसँग रियाक्सन गर्यो भने आरएच अल्केन दिन्छ होला? आर माइनस ले केसँग रियाक्सन गर्ने? एच हेर त, हाम्रो आरएच दिन्छ भन त? आर माइनस ले कुनै पनि एच प्लस कन्टेनिङ कम्पाउन्डसँग, कुनै पनि एच प्लस कन्टेनिङ कम्पाउन्डसँग रियाक्सन गर्यो भने अल्केन दिन्छ। एच प्लस कस्तो कस्तो कम्पाउन्डबाट आउँछ थाहा छ? एच प्लस कस्तो कस्तो कम्पाउन्डबाट आउँछ? एकचोटि याद गर है। अक्सिजन, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको यो हाइड्रोजन नामले के भन्ने हो? यो हाइड्रोजन नामले के भन्ने हो? यो हाइड्रोजन नामले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। यो हाइड्रोजन नामले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के हो भन त? एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको एसिडिक, एसिडिक हाइड्रोजन हो। एकचोटि फेरि याद गर। ग्रिग्नार्ड रिएजेन्टमा हेर, ग्रिग्नार्ड रिएजेन्टलाई टुक्राउँदाखेरि म्याग्नेसियम भनेको मेटल, मेटलमा पोजिटिभ चार्ज आउँछ। एउटामा पोजिटिभ चार्ज आनी अभियसली अर्कोमा कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ। अब हेर मैले के भनेको छु? आरएच ले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। मेरो क्वेसन यो हेर त, आर माइनस ले केसँग रियाक्सन गर्यो भने आर माइनस ले केसँग रियाक्सन गर्ने आरएच दिन्छ भन त? आर माइनस ले एच प्लस कन्टेनिङ, एच प्लस कन्टेनिङ कुनै पनि कम्पाउन्डसँग रियाक्सन गरे नि अल्केन दिन्छ। एच प्लस कस्तो कस्तो कम्पाउन्डबाट आउँछ? अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा हाइड्रोजन टाँस्या छ भने, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा हाइड्रोजन टाँस्या छ नि त्यहाँबाट जहिले पनि एच प्लस निस्किन्छ। एच प्लस भनेको एक्टिभ हाइड्रोजन हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको एसिडिक हाइड्रोजन हो। कुनै पनि एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ रे? अल्केन आउँछ। अब हेर है त, मैले के लेख्न सक्छु भने जस्तै अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन के हुन्छ? मलाई सोध्यो भने त अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन भनेको वाटर मलिक्युल हुन्छ। के हुन्छ रे? वाटर मलिक्युल हुन्छ। वाटर मोलिकुललाई मैले यसरी पनि लेख्न सक्छु होला नि त? वाटर मोलिकुललाई मैले यसरी पनि लेख्न सक्छु, H2O लाई यसरी पनि लेख्न सक्छु। के पाइँदैन? पाइन्छ। वाटर मोलिकुल टुक्रिने H प्लस र OH माइनस आउँछ, हो कि होइन? हो। अनि हामीलाई थाहा छ यसलाई हामीले केसँग रियाक्सन गर्ने? ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने। ग्रिग्नार्ड रिएजेन्ट भनेको आर माइनस र के हो? MgX प्लस हो। माइनस को काम भनेको के हो? प्लसलाई एट्याक गर्ने हो। यदि ओ आर माइनसले एच प्लसलाई के गर्यो? एट्याक गर्यो भने यहाँबाट जहिले पनि हाम्रो के आउँछ? आरएच आउँछ। मलाई बताइदेऊ। हेर त, ग्रिग्नार्ड रिएजेन्टले एक्टिभ हाइड्रोजन कन्टेनिङ कुनै पनि कम्पाउन्डसँग रियाक्सन गर्यो भने, कुनै पनि कम्पाउन्डसँग रियाक्सन गर्यो भने त्यहाँबाट के आउँछ भन त? त्यहाँबाट के आउँछ? अल्केन आउँछ।
अब एकैछिन हेर है, एकैछिन हेर। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। अक्सिजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन के हुन्छ? अक्सिजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन मलाई सोध्यौ भने त अक्सिजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन मलाई सोधियो त के पनि हुन्छ थाहा छ? अल्कोहल पनि हुन्छ। के पनि हुन्छ? अल्कोहल पनि हुन्छ, ROH। अब हेर, यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्यो भने यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर के दिन्छ भने त अल्केन दिन्छ। के दिन्छ भने त यसले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर के दिन्छ? अल्केन दिन्छ। त्यस्तै नाइट्रोजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन के हुन सक्छ? नाइट्रोजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन के हुन सक्छ न त? अमोनिया हुन सक्छ। अमोनिया भनेको NH3। मैले त अमोनियालाई यसरी पनि लेख्न सक्छु होला नि त, यसरी पनि लेख्न सक्छु। अब हेर, यो हाइड्रोजनले ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर के दिन्छ? यसले पनि के दिन्छ? अल्केन दिन्छ। नाइट्रोजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन के पनि हुन सक्छ भन त? प्राइमरी अमाइन पनि हुन सक्छ। प्राइमरी अमाइन भनेको RNH2 हो। RNH2 लाई यसरी पनि लेख्न सक्छु। अब यो हाइड्रोजनले ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्यो, यो हाइड्रोजनले ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर के दिन्छ? अल्केन दिन्छ। र के दिन्छ? अल्केन दिन्छ। अर्को मैले के लेखेँ? सेकेन्डरी अमाइन। सेकेन्डरी अमाइन भनेको हाम्रो के हो? R2NH हो। के हो रे? R2NH हो। अब यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्यो, हेर त, यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गरेर अल्केन दिन्छ। हो कि होइन? तर याद गर, यो टर्सियरी अमाइन हो। यो टर्सियरी अमाइनले ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्छ कि गर्दैन? गर्दैन। किन? ड्यू टू द एब्सेन्स अफ एक्टिभ हाइड्रोजन। ड्यू टू द एब्सेन्स अफ एक्टिभ हाइड्रोजन। अब हेर है, प्लिज यहाँ हेर, फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर। अब हेर, यो ग्रिग्नार्ड रिएजेन्टलाई हामीले वाटर मोलिकुलसँग रिएक्सन गरौँ त के आउँछ? यो ग्रिग्नार्ड रिएजेन्टलाई वाटर मोलिकुलसँग रिएक्सन गरौँ के आउँछ? वाटर मोलिकुल भनेको H2O। H2O भनेको हामीलाई थाहा छ HOH, H प्लस र OH माइनस हो। अल्कोहलसँग रिएक्सन गरौँ, अल्कोहल भनेको हाम्रो के हो? ROH। ROH। यसलाई हामीले केसँग रिएक्सन गरौँ? ग्रिग्नार्ड रिएजेन्टलाई अमोनियासँग रिएक्सन गरौँ, NH3। उल्टोबाट पढ NH3। प्राइमरी अमाइनसँग रिएक्सन गरौँ, उल्टोबाट पढ RNH। याद गर, RNH2। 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 ओके, सेकेन्डरी अमाइन उल्टोबाट पढ R2NH। मैले के लेखेँ? R2NH। यसलाई हामीले केसँग रिएक्सन गर्ने? ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्ने। केसँग रिएक्सन गर्ने? ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्ने। यदि यो माइनसले H प्लस कन्टेनिङ कम्पाउन्डसँग रिएक्सन गर्ने के आउँछ? R माइनसले H प्लस कन्टेनिङ कुनै पनि कम्पाउन्डसँग रिएक्सन गर्ने के दिन्छ? के दिन्छ? RH दिन्छ। यो RH ले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। ल्याएर कति धेरै कुरा सिक्यो र। ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले वाटर मोलिकुलसँग रिएक्सन गर्यौ भने, अल्कोहलसँग रिएक्सन गर्यौ, अमोनियासँग रिएक्सन गर्यौ, प्राइमरी अमाइनसँग रिएक्सन गर्यौ, सेकेन्डरी अमाइनसँग रिएक्सन गर्यौ भने त्यहाँबाट के आउँछ? अल्केन आउँछ। के आउँछ? अल्केन आउँछ। अब तिमीलाई सजिलो होस् भनेर मैले लेख्दैछु, नोट भनेर लेखेर प्लिज। मैले नोट भनेर लेखेँ, ग्रिग्नार्ड रिएजेन्ट डज नट रिएक्ट विथ टर्सियरी अमाइन। हेर त, मैले के लेखेँ? ग्रिग्नार्ड रिएजेन्ट, ग्रिग्नार्ड रिएजेन्ट, ग्रिग्नार्ड रिएजेन्ट does not react with, Grignard reagent does not react with, Grignard reagent does not react with tertiary amine. Grignard reagent does not react with tertiary amine because, किन भन त? Grignard reagent does not react with tertiary amine because हेर त, किन रहेछ न त? ड्यू टू द एब्सेन्स अफ के हो न त? एक्टिभ हाइड्रोजन भनौ न। ड्यू टू द absence of active hydrogen, due to the absence of active hydrogen, due to the absence of active hydrogen, due to the absence of active hydrogen। यति चाहिँ के हुनु पर्यो? तिम्रो दिमागमा सेट भइराख्न पर्यो। अब मलाई बताउन सक्छौ? हेर त, क्वेशन लेखेँ, ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो न त? सपोज भने एउटा एक्जाम्पल, मिथाइल म्याग्नेसियम ब्रोमाइड। यो ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले केसँग रिएक्सन गर्यौ? एसेटिक एसिडसँग रिएक्सन गर्यौ। एसेटिक एसिडसँग रिएक्सन गर्ने मलाई बताइदेऊ। अब यहाँबाट हेर त, हाम्रो एन्सर के आउँछ? मलाई बताइदेऊ प्लिज।
मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई एसेटिक एसिडसँग रियाक्सन गर्यो भने मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई एसेटिक एसिडसँग रियाक्सन गर्ने के प्रोडक्ट आउँछ मलाई बताइदियो प्लिज। कतिपयले प्रोपेन भनेको छौ, मिथेन भनेको छौ। Which one is the correct answer? Please give your response on chat box. Please do fast. Okay, alcohol पनि भनिरहेको छ कतिपयले। यता हेर न, मैले तिमीलाई सिकाइसके हैन र। ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो भन त? ग्रिग्नार्ड रिएजेन्टको हेर त एउटा एक्जाम्पल लेखेको छु, CH3MgBr। म्याग्नेसियममा हेर त, म्याग्नेसियम भनेको मेटलमा पोजिटिभ चार्ज, एउटामा पोजिटिभ चार्ज आउँछ भने अभियसली अर्कोमा कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ। यसलाई हामीले एसिटिक एसिडसँग रियाक्सन गर्ने हो। एसिटिक एसिडसँग रियाक्सन गराउन यही एसिटिक एसिडलाई यसरी लेख्न सकिन्छ हैन र? तिमीले जानेछौ नि त, तिमीले कार्बोजाइलिक एसिडलाई टुक्र्यायो, कार्बोजाइलिक एसिडलाई टुक्र्याउँदाखेरि त RCOO- र H+ आउँछ हैन र? एसिटिक एसिडलाई टुक्र्याउने CH3COO- र के आउँछ? H+ आउँछ, हो कि होइन? अब यो प्लसले केसँग रियाक्सन गर्ने त? यो प्लसले केसँग रियाक्सन गर्ने हो? यो प्लसले केसँग रियाक्सन गर्ने हो? यो प्लसले त केसँग रियाक्सन गर्ने हो? CH3- सँग रियाक्सन गर्ने हो। अब तिमीलाई के थाहा हुनुपर्छ भने यो CH3- ले के गर्यो? H+ सँग यसरी रियाक्सन गर्यो। CH3- ले के गर्यो? हेर त, यो H+ सँग रियाक्सन गर्यो, एक्टिभ हाइड्रोजनसँग रियाक्सन गर्यो भने डाउटै छैन नि, यहाँबाट त हाम्रो के आउँछ? मिथेन आउँछ। तिमीले याद गर्न पर्यो, Grignard reagent when comes in contact with active hydrogen always responsible to give the alkane. Grignard reagent ले एक्टिभ हाइड्रोजनसँग रियाक्सन गर्यो भने जहिले पनि अल्केन दिन्छ। एक्टिभ हाइड्रोजन भनेको तिम्रो दिमागमा सेट होस्, मोर इलेक्ट्रोनेगेटिभ एटम लाइक दिस, मोर इलेक्ट्रोनेगेटिभ एटम लाइक अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट ट्रान्सफर हाइड्रोजन हामीले के भन्यो? एक्टिभ हाइड्रोजन भन्ने हो। अब बुझ्यो होला, अब बुझ्यो होला। यहाँ छन् क्रिस्टल क्लियर भएको छ, बवाली तरिकाले बुझेको छ। एकचोटि यास भन त, मजाले बुझेको छ भने मात्र यास भन। कसैलाई काहीँ कन्फ्युजन छ भने तिमीले हेर त मलाई भन्न सक्छौ। भन्न मजा आइरहेछ? केमिस्ट्री पढेको फिल भइरहेछ? बुझिरहेछ? बुझिन्छ? नबुझ्ने भन्ने नै हुँदैन नि है। ल अब हेर, ओके अब हेर त अर्को। अब एक्टिभ हाइड्रोजन नभएको कम्पाउन्डसँग ग्रिग्नार्ड रिएजेन्टले रियाक्सन गर्दाखेरि के प्रोडक्ट दिन्छ त्यो पनि सिकाउन खोज्दै छु। हामीले बाइ प्रोडक्ट लेख्न पर्दैन। हामीलाई एक्जाम व्हाट इज द बाइ प्रोडक्ट अफ फलानु रियाक्सन भने सोध्दैन। जुन कुरा सोध्दैन यसमा किन टाउको दुखाउँछौ है त। अब हेर, अब एकचोटि हेर, अब एक्टिभ हाइड्रोजन छैन भने के हुन्छ त्यही कुरा सिकाउन खोज्दै छु है त। मैले के लेखेँ भने रियाक्सन अफ ग्रिग्नार्ड रिएजेन्ट विथ कार्बन डाइअक्साइड मोलिक्युल लेखेँ मैले यहाँ। हेर त लेखेँ मैले यहाँ, reaction of Grignard reagent, reaction of Grignard reagent with carbon dioxide molecule, reaction of Grignard reagent with carbon dioxide molecule भनेर लेखेँ। यसमा र Grignard reagent भनेको के हो? RMGX। ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रियाक्सन गर्ने? कार्बन डाइअक्साइड मोलिक्युलसँग रियाक्सन गर्ने। HCN सँग रियाक्सन गर्छु, त्यहाँबाट अल्डिहाइड आउँछ। एकैछिन वेट गर न। मैले के लेखेँ? अक्सिजन लेखेँ। अब हेर, मैले के लेखेँ? ओके कार्बन लेखेँ। ओके यो भनेको हाम्रो कार्बन डाइअक्साइडलाई यसरी लेख्न सकिन्छ। याद गर त, CO2 लाई यसरी लेख्न सकिन्छ। जहिले पनि कार्बन र अक्सिजनको बिचमा डबल बन्ड छ, यसरी लेख्न पाइन्छ। हेर, अनि तिमीलाई के थाहा छ भने म्याग्नेसियममा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। एउटामा प्लस चार्ज आउँछ नि अभियसली अर्कोमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। अब हेर है, फुल माइन्ड कन्सन्ट्रेट गर त, फुल माइन्ड कन्सन्ट्रेट गर त। यो अक्सिजन हो कि होइन? हो। अक्सिजन भनेको इलेक्ट्रो पोजिटिभ हो कि इलेक्ट्रोनेगेटिभ हो? इलेक्ट्रोनेगेटिभ। इलेक्ट्रोनेगेटिभ भनेको के हो? टेन्डेन्सी टु एट्र्याक्ट द इलेक्ट्रोन टुवर्ड्स इट्सेल्फ, इलेक्ट्रोन तान्न सक्ने क्यापासिटी। अब हेर त, यसरी के गरे इलेक्ट्रोन यसरी तान्यो भने, याद गर त के गरेन त, यो कार्बनबाट अक्सिजनले के गरे यसरी इलेक्ट्रोन तान्यो भने, यसरी इलेक्ट्रोन तान्यो भने यो कार्बनमा प्लस चार्ज आउँछ, हो कि होइन? हो भने यस भन।
अक्सिजन इलेक्ट्रोनेगेटिभ हो यदि यो अक्सिजनले के गर्यो अक्सिजनले इलेक्ट्रोन तान्यो भने यो कार्बनमा पोजिटिभ चार्ज आउँछ अनि पोजिटिभ चार्ज आएको ठाउँमा त नेगेटिभ चार्जले लात हान्ने होइन र पोजिटिभ चार्ज आएको ठाउँमा नेगेटिभ चार्जले लात हान्ने हो कि हैन हो यदि त्यसो हो भने यदि त्यसो नि अब यहाँबाट हाम्रो के आउँछ भने आर याद गर यदि त्यसो नि यहाँबाट हाम्रो के आउँछ आर मैले के लेख्छु सी डबल बन ओ मैले के लेखे ओ अब हेर त यो अक्सिजनमा त माइनस चार्ज आउँछ अक्सिजनमा माइनस चार्ज आउँछ यो माइनस चार्ज आएको ठाउँमा त हाम्रो के हुन्छ यो म्याग्नेसियम हेर त म्याग्नेसियम प्लस चार्ज जान्छ म्याग्नेसियम प्लस चार्ज जान्छ यो त हाम्रो के हो एडिसन प्रोडक्ट हो अब यसलाई हामीले केसँग रियाक्सन गर्ने वाटर मोलिकुलसँग रियाक्सन गर्ने केसँग रियाक्सन गर्ने हामीले वाटर मोलिकुलसँग रियाक्सन गर्ने वाटर मोलिकुल भनेको HOH मैले यहाँ के लेख्छु यहाँ हाइड्रोलाइसिस लेख्छु मैले के लेख्छु यहाँ हाइड्रोलाइसिस मैले हाइड्रोलाइसिस लेखेँ वाटर मोलिकुल भनेको त हाम्रो के हो त H प्लस र OH माइनस हो H प्लस र के हो OH माइनस हो माइनस को काम भनेको जहिले पनि प्लसलाई अट्याक गर्ने हो कि होइन माइनस को काम भनेको जहिले पनि प्लसलाई अट्याक गर्ने हो भनेपछि यहाँबाट सपोज भनौँ कम्पाउन्ड यसरी टुक्रिएको अवस्थामा पुग्यो भने यसरी टुक्रिएको अवस्थामा पुग्यो भने अब यहाँबाट हाम्रो के आउने रहेछ हेर त यहाँबाट हाम्रो RCOOH RC मैले के लेखेँ यहाँ OOH प्लस यहाँबाट हाम्रो के आउँछ हाइड्रोक्सी म्याग्नेसियम हेलाइड आउँछ हाइड्रोक्सी म्याग्नेसियम हेलाइड आउँछ यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौं कार्बोजाइलिक एसिड निकाल्न सक्यौं यहाँबाट हामीले सजिलैसँग कार्बोजाइलिक एसिड निकाल्न सक्यौं एकचोटि के कुरा याद गर भने एकचोटि याद गर त मैले किन छु ग्रिग्नार्ड रिएजेन्ट when reacts with carbon dioxide molecule Grignard reagent when react with carbon dioxide molecule followed by hydrolysis with water molecule gives carboxylic acid यो कुरा हामीले याद गर्न पर्यो अब हामीले ग्रिग्नार्ड रिएजेन्टलाई कार्बन डाइअक्साइड सँग ग्रिग्नार्ड रिएजेन्टलाई कार्बन डाइअक्साइड सँग रिएक्सन गरेर कार्बोजाइलिक एसिड बनाउँछौं भने यसलाई हामीले के पनि भन्छौं कार्बोनेसन अफ ग्रिग्नार्ड रिएजेन्ट पनि भन्छौं यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौं रे कार्बोनेसन अफ ग्रिग्नार्ड रिएजेन्ट पनि भन्न सक्छौं कार्बोनेसन अफ ग्रिग्नार्ड रिएजेन्ट पनि भन्छौं है त कार्बोनेसन अफ ग्रिग्नार्ड रिएजेन्ट पनि भन्छौं यसमा हामी कोही कन्फ्युजन हुँदैन अब हेर है त अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु क्लास कतिको इफेक्टिभ लागेको छ मेसेज गर्दै जाऊ अब अर्को लेखे मैले यहाँ रिएक्सन विथ अल्डिहाइड एन्ड कीटोन भनेर लेखे मैले रिएक्सन अफ ग्रिग्नार्ड रिएजेन्ट विथ अल्डिहाइड एन्ड कीटोन अल्डिहाइड र कीटोनलाई ग्रिग्नार्ड रिएजेन्ट सँग रिएक्सन गरेछ भने के आउँछ होला अब हेर मैले लेख्दै छु अब एकचोटी सर्टकटमा सिकाउँछु पहिला टेक्निक सिक्ने हो क्या यो ग्रिग्नार्ड रिएजेन्ट भनेको RmGH ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले के सँग रिएक्सन गर्यौ फर्मल्डिहाइड सँग रिएक्सन गर्यौ वाटर मोलिकुलले हाइड्रोलाइज गरेछ भने त्यहाँबाट तिमीले सजिलैसँग अल्कोहल निकाल्छौ कस्तो अल्कोहल निकाल्छौ प्राइमरी अल्कोहल निकाल्छौ केसँग रिएक्सन गर्यौ भने ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइड सँग रिएक्सन गर्यौ भने त्यहाँबाट तिमीले सजिलैसँग के निकाल्छौ प्राइमरी अल्कोहल निकाल्छौ याद गर यसरी कुनै पनि बुकमा भेट्नेवाला छैन एकै ठाउँमा कम्पाइल गरेर ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइड बाहेकको अल्डिहाइड सँग रिएक्सन गरेर वाटर मोलिकुल सँग हाइड्रोलाइज गरेछ भने त्यहाँबाट के आउँछ सेकेन्डरी अल्कोहल आउँछ याद गर यो ग्रिग्नार्ड रिएजेन्ट जुन छ ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले केसँग रिएक्सन गरेछौ कीटोनसँग रिएक्सन गरेछौ R2CO कीटोनसँग रिएक्सन गरेछौ र वाटर मोलिकुलले के गरेछौ हाइड्रोलाइज गरेछौ भने त्यहाँबाट पनि के आउँछ थाहा छ टर्सियरी अल्कोहल आउँछ एकचोटि हेर है त
ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो के आउँछ भन त प्राइमरी अल्कोहल आउँछ ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले के गर्यौ फर्मल्डिहाइड बाहेकको अल्डिहाइडसँग रियाक्सन गर्यो भने सेकेन्डरी अल्कोहल आउँछ ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले केसँग रियाक्सन गर्यो भन त किटोनसँग रियाक्सन गरिन् टर्सियरी अल्कोहल आउँछ एकचोटी हेर है मलाई बताउनु पर्छ क्या तिमीहरुले मलाई बताउनु पर्छ यो दुईटा एकचोटी टेक्निक हेर पढ्ने भनेको नि कि आइडिया पुटिङ एन्सर लुटिङ गरेर पढ्न पर्छ हेर अब यसमा र त यो दुईटा कम्पाउन्डमा टोटल कतिटा अल्काइल ग्रुप देखियो बुझ्नको लागि मात्रै यो कन्सेप्ट ओके यसमा टोटल कतिवटा आर देखेको छ कतिवटा अल्काइल ग्रुप देखेको छ एउटा यो दुईटा कम्पाउन्डमा जम्मा एउटा मात्रै अल्काइल ग्रुप देखेको छ भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौं प्राइमरी अल्कोहल निकाल्न सक्यौं बुझ्यो ल्याएर अब हेर त यो कम्पाउन्डमा हेर न प्लिज यो कम्पाउन्डमा हेर न यो कम्पाउन्डमा हेर त तिमीले देखिरहेछ हेर त यो दुईटा कम्पाउन्डमा टोटल कतिवटा अल्काइल ग्रुप देखेको छ कतिवटा अल्काइल ग्रुप देखेको छ टोटल कतिवटा आर देखेको छ यो दुईटा कम्पाउन्डमा कतिवटा आर देखेको छौ दुईटा मात्रै आर छ भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं सेकेन्डरी अल्कोहल निकाल्न सक्छौं बुझ्यो अब हेर त फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर्छौ प्लिज फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर्छौ तिमीले यसमा र यो दुईटा कम्पाउन्डमा तिम्रो आँखाले टोटल कतिवटा अल्काइल ग्रुप देखाएको छ यो दुईटा कम्पाउन्डमा तिम्रो आँखाले ओभरअलमा टोटल कतिवटा आर देखाएको छ कतिवटा अल्काइल ग्रुप देखाएको छ तीनटा मात्र अल्काइल ग्रुप देखाएको छ यहाँबाट के आउँछ टर्सियरी अल्कोहल सर्टकट मेथडबाट आन्सर के आउँछ भने पत्ता लगाउने तरिका सिक्वेन्सली त पढ्नै बाँकी छ नि यो बुझ्यौ यो टेक्निक बुझ्या छौ भने एस भन त यो टेक्निक बुझ्या छौ भने एस भन ओके हामीले त छोटो समयमा धेरै भन्दा धेरै कुरा जान्नु पर्ने छ नि त अब हेर है मैले लेखे अब ओके अब हेर त मैले बल्ल यहाँ रियाक्सन लेख्न खोज्दै छु मैले बल्ल रियाक्सन लेख्न खोज्दै छु एक्जाममा कसरी लेख्ने त्यो पनि मैले तिमीलाई सिकाउँछु हेर त्यो पनि मैले तिमीलाई सिकाउँछु एक नम्बरमा लेखे एक्जाममा लेख्ने तरिका सिकाउँछु पहिला हेर कसरी लेख्छौ भने ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रियाक्सन गरेर के निकाल्न सकिन्छ अल्कोहल निकाल्न सकिन्छ तिमीलाई सोधिन सक्छ व्हाट ह्यापन्स व्हेन ग्रिग्नार्ड रिएजेन्ट रियाक्ट्स विथ फर्मल्डिहाइड भनिदिन सक्छ प्राइमरी अल्कोहल कसरी आउँछ हेर त एक नम्बरमा लेखे ग्रिग्नार्ड रिएजेन्ट एउटा मात्र लेख्छु स्याम्पल अरु केही लेख्दिन मैले हामी त एनईबी को लागि मात्र प्रिपेयर गर्दै छौ र मैले यहाँ के लेखे ग्रिग्नार्ड रिएजेन्ट होयन लेख्ने तरिका पनि जान्नु पर्छ क्या ग्रिग्नार्ड रिएजेन्ट होयन रियाक्ट्स विथ ग्रिग्नार्ड रिएजेन्ट होयन रियाक्ट्स विथ formaldehyde Grignard reagent when reacts with formaldehyde followed by hydrolysis with water molecule followed by hydrolysis with water molecule gives primary alcohol as a major product यति लेख्नलाई त हामीलाई हेर त कहाँ गाह्रो हुन्छ र हेर त कति सजिलो ल्याङ्ग्वेजमा लेखेको छु मैले Grignard reagent when reacts with formaldehyde followed by hydrolysis with the water molecule gives primary alcohol as a major product लेखे यो कुरा याद गर्न पर्यो अब हेर है मैले यसरी लेख्दै छु क्या यसरी लेख्दै छु हेर यसको रियाक्सनमा Grignard reagent भनेको RMGX लेख्ने तरिकै यही हो क्या म्याग्नेसियममा प्लस चार्ज आउँछ एउटामा प्लस चार्ज आउँछ भने अभियसली अर्कोमा कुन चार्ज आउँछ माइनस चार्ज आउँछ यसलाई मैले केसँग रियाक्सन गर्दै छु फर्मल्डिहाइडसँग रियाक्सन गर्दै छु हेर्दा फर्मल्डिहाइडसँग रियाक्सन गर्दै छु अब यहाँबाट के आउँछ हेर तिमीलाई के थाहा हुन पर्छ भने हेर त अक्सिजनले के गर्छ यसरी इलेक्ट्रोन तान्यो अक्सिजनले इलेक्ट्रोन तान्यो भने यो कार्बनमा कुन चार्ज आउँछ भने त पार्शियल पोजिटिभ चार्ज आउँछ यो कार्बनमा त पोजिटिभ चार्ज आउँछ पोजिटिभ चार्ज आएको ठाउँमा
पोजिटिभ चार्ज आएको ठाउँमा केसले एट्याक गर्ने हो नेगेटिभ चार्जले एट्याक गर्ने हो कि होइन नेगेटिभ चार्जले एट्याक गर्ने हो मैले यसरी लेखेँ आर ले एट्याक गर्यो आर ले एट्याक गरेछ र केसले एट्याक गरेछ आर ले एट्याक गरेछ आर ले एट्याक गरेछ यहाँ ओके अब हेर त मैले यसरी लेखेँ यहाँ एच अब के आउँछ यहाँ मैले के लेखेँ ओ लेखेँ यो अक्सिजनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज भन त यो अक्सिजनमा माइनस चार्ज आउँछ किन माइनस चार्ज आउँछ यो माइनस चार्ज आएको अक्सिजनमा के जान्छ यो माइनस चार्ज आएको अक्सिजनमा के जान्छ भन त माइनस चार्ज आएको अक्सिजनमा के जान्छ हेर त यो प्लस चार्ज आएको एमजीएक्स प्लस जान्छ हैन र प्लस चार्ज आएको के जान्छ एमजीएक्स प्लस जान्छ मैले के लेखेँ एमजीएक्स प्लस जान्छ यो हो यसलाई चाहिँ हामीले के भने एडिसन प्रोडक्ट भन्यो यसलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छौँ एडिसन प्रोडक्ट भनेको हुन्छ के भनेको हुन्छौँ एडिसन प्रोडक्ट भनेको हुन्छौँ तिमीलाई थाहा भयो नि यहाँ माइनस चार्ज आउँदो रहेछ यहाँ प्लस चार्ज आउँदो रहेछ अब यसलाई हाइड्रोलाइसिस केसले गर्ने हो भन त यसलाई हाइड्रोलाइसिस केसले गर्ने हो वाटर मोलिक्युलले गर्ने यसलाई हाइड्रोलाइसिस केसले गर्ने हो वाटर मोलिक्युलले गर्ने हो यसलाई याद गर हाइड्रोलाइसिस भनेको वाटर मोलिक्युलले गर्ने वाटर मोलिक्युल भनेको एचओएच तिमीलाई थाहा छ होला नि त वाटर मोलिक्युल भनेको त H2O H प्लस र OH माइनस हो मैले भनेको छु माइनसको काम प्लसलाई एट्याक गर्ने हो माइनसको काम भनेको के गर्ने हो प्लसलाई एट्याक गर्ने हो यति टेक्निक सिकाइसके पछाडि त तिमीलाई थाहा हुन पर्यो नि त अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ भन त यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ प्राइमरी अल्कोहल निकाल्न सक्छौँ हामीलाई दिएको गिवन कम्पाउन्डमा एउटा मात्रै अल्काइल ग्रुप छ एउटा मात्रै अल्काइल ग्रुप छ एउटा मात्रै आर छ भने त त्यसलाई नै हामीले के भन्ने होइन र प्राइमरी अल्कोहल भन्ने होइन र हो नि हो यसलाई नै हामीले के भन्छौँ प्राइमरी अल्कोहल भन्छौँ है एडिसन हामीले प्राइमरी अल्कोहल भन्छौँ यसरी लेख्ने हो हामीले खास एक्जाममा लेख्ने तरिका यसरी हो क्या त्यसरी लेखिसके पछाडि कसैले पनि नम्बर काट्ने ठाउँ पाउँदैन र त हामीले कति स्ट्यान्डर्ड तरिकाले लेखेका छौँ यो लेख्ने तरिका आएर ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइडसँग रिएक्सन गरेर प्राइमरी अल्कोहल निकाल्न सकिन्छ बुझ्यो इन द सेम वे अब सेकेन्डरी अल्कोहल निकाल्नको लागि अब हेर त हामीले सेकेन्डरी अल्कोहल निकाल्नको लागि के युज गरेको हुन्छ सेकेन्डरी अल्कोहल निकाल्नको लागि के युज गरेको हुन्छ भन त खै त भनेको सेकेन्डरी अल्कोहल निकाल्नको लागि के युज गरिन्छ ग्रिग्नार्ड रिएजेन्टलाई हामीले फर्मल्डिहाइड बाहेको अल्डिहाइडसँग रिएक्सन गर्ने फर्मल्डिहाइड बाहेको अल्डिहाइडसँग रिएक्सन गर्ने ओके यसमा पनि ल्याङ्ग्वेज लेख्न सकिहाल्छ अघि भनेको जसरी यसमा हामीले ल्याङ्ग्वेज कसरी लेख्छौँ ग्रिग्नार्ड रिएजेन्ट व्हेन रिएक्ट्स विथ अल्डिहाइड रादर देन फर्मल्डिहाइड लेख्छौँ यसमा थाहा छ म्याग्नेसियममा माइनस चार्ज आउँछ प्लस चार्ज आउँछ आरमा माइनस चार्ज आउँछ अब हेर त एडिसन प्रोडक्टलाई हामीले ब्राकेटमा लेख्न पर्छ हो हेर त हामीले एडिसन प्रोडक्टलाई ब्राकेटमा लेख्न पर्छ गुड हेर त हामीले के गर्ने यसलाई क्यापिटल ब्राकेटमा लेख्ने एडिसन प्रोडक्टलाई हामीले के गर्ने जहिले पनि क्यापिटल ब्राकेटमा लेख्ने है ल हेर नलेख्दा पनि मिस्टेक हुने चाहिँ होइन नलेख्दा पनि मिस्टेक हुँदैन नम्बर 1 नम्बर पनि काट्दैन हेर अब हेर यो अक्सिजनले यसरी मैले के भन्छु यो अक्सिजनले यसरी के गर्यो भने त इलेक्ट्रोन तान्यो अक्सिजनले कार्बनबाट इलेक्ट्रोन तान्यो भने अक्सिजनले के गर्यो यसरी कार्बनबाट इलेक्ट्रोन तान्यो भने यो कार्बनमा कुन चार्ज आउँछ प्लस चार्ज आएको ठाउँमा त यो आर माइनसले यसरी एट्याक गर्छ होला यो आर माइनसले यसरी एट्याक गर्यो भने फेरि पनि तिमीले भनेको जस्तै यहाँबाट हाम्रो के आउने भयो भने त यहाँबाट हाम्रो के आउने भयो त एडिसन प्रोडक्ट आउने भयो यहाँबाट हाम्रो के आउने भयो एडिसन प्रोडक्ट आउने भयो हो यो हो क्या एडिसन प्रोडक्ट भने यो हो एडिसन प्रोडक्ट भने यो हो राइट एडिसन प्रोडक्ट भनेको यो रहेछ है त एडिसन प्रोडक्ट भनेको यो हेर यो एडिसन प्रोडक्ट हो यो एडिसन प्रोडक्ट अब हेर त एडिसन प्रोडक्ट यो तिमीलाई थाहा भइसक्यो अब अर्को मैले लेख्दैछु यसलाई हाइड्रोलाइसिस केसले गरिन्छ रे यसलाई हाइड्रोलाइसिस केसले गरिन्छ वाटर मोलिक्युलले गरिन्छ यसलाई हाइड्रोलाइसिस केसले गरिन्छ न त वाटर मोलिक्युलले गरिन्छ HOH वाटर मोलिक्युल राख्ने हाइड्रोलाइसिस गर्ने टेक्निक सिकिसकेको छ अब टेक्निक सिकिसके मान्छेलाई कुन चाहिँ ठुलो कुरो भएर अब सल्भ गर्नलाई यहाँ माइनस चार्ज आउँछ यहाँ प्लस चार्ज आउँछ वाटर मोलिक्युल भनेको H प्लस र के हो OH माइनस हो माइनसको काम प्लसलाई एट्याक गर्ने हो माइनसको काम प्लसलाई के गर्ने एट्याक गर्ने हो बुझ्यो त्यो अनुसार हेर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ न त यहाँबाट हाम्रो के आउँछ न त यहाँबाट हाम्रो के आउँछ R
यहाँबाट हाम्रो के आउँछ न त R2COH आउँछ R2 ओके मैले के लेखेँ R2CHOH सेकेन्डरी अल्कोहल साइड प्रोडक्टमा हाम्रो जहिले पनि के आउँछ हाइड्रोक्सी म्याग्नेसियम हैलाइड आउँछ यो भनेको हाम्रो के हो सेकेन्डरी अल्कोहल हो लेख केही फरक पर्दैन यसमा चाहिँ लेख्न सक्छौ तिमीले हेर त साइड प्रोडक्ट लेख्न सक्छौ ओके साइड प्रोडक्ट लेख केही फरक पर्दैन सबै ठाउँमा यहाँ अल्कोहल प्रिपरेसन गर्दाखेरि सबै ठाउँमा साइड प्रोडक्ट के आउँछ यहाँबाट हाम्रो के आउँछ भन त हाइड्रोक्सी म्याग्नेसियम हैलाइड आउँछ है हाइड्रोक्सी म्याग्नेसियम हैलाइड आउँछ बुझ्यौ ओके अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउँदै छु यसलाई हामीले केसँग रिएक्सन गर्ने ओके अब हामीले टर्सियरी अल्कोहल निकाल्ने इन द सेम वे टर्सियरी अल्कोहल पनि निकाल्न सक्छौ टर्सियरी अल्कोहल निकाल्नको लागि के युज गर्ने कीटोन युज गर्ने टर्सियरी अल्कोहल निकाल्नको लागि के युज गर्ने भने त कीटोन निकाल्ने मैले के लेखेँ कीटोन कीटोन भनेको आर के रहेछ न त R2CO हो कीटोन हो अब टेक्निक जानिसक्यौ यो पनि यहाँ जान्छ यसमा माइनस चार्ज आउँछ सरी यसमा प्लस चार्ज आउँछ यसमा माइनस चार्ज आउँछ टेक्निक सिकिसकेका छौ माइनस काम प्लस भएको ठाउँमा एट्याक गर्ने हो कति सजिलै लेखेँ अब मैले हेर मैले फटाफट लेखेँ तिम्रो दिमाग पनि जहाँसम्म लाग्छ फटाफट चलिरहेछ ओके यहाँ के आउँछ MgX माइनस चार्ज लेखेँ माइनस चार्ज लेखेँ मैले प्लस लेखेँ हामीले यहाँ इथर युज गरेर चाहिँ सल्भेन्टको रूपमा युज गर्ने त्यो लेखिराख्न पर्दैन हो यसलाई भन्ने एडिसन प्रोडक्ट यसलाई भन्ने हामीले एडिसन प्रोडक्ट राइट यसलाई हामीले के भन्यो अरे एडिसन प्रोडक्ट भनेको यो हेर एडिसन प्रोडक्ट भनेको यो हो यो भनेको एडिसन प्रोडक्ट हो एडिसन प्रोडक्ट हो यसलाई हामीले केसँग रिएक्सन गर्छौं दिस इज फलोड बाइ हाइड्रोलाइसिस विथ वाटर मोलिक्युल followed by hydrolysis with molecule water molecule वाटर मोलिक्युल सँग हामीले हाइड्रोलाइसिस गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ र H+ OH माइनस माइनसको काम प्लसलाई अट्याक गर्ने माइनसको काम के गर्ने प्लसलाई अट्याक गर्ने हो त्यसो भए यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौ थाहा छ टर्सियरी अल्कोहल निकाल्न सक्छौ के निकाल्न सक्छौ टर्सियरी अल्कोहल निकाल्न सक्छौ हाइड्रोक्सी म्याग्नेसियम हैलाइड आउँछ त्यो लेखिराख्नु परेन यहाँबाट हामीले सजिलैसँग के निकाल्यौ टर्सियरी अल्कोहल निकाल्यौ के निकाल्यौ टर्सियरी अल्कोहल निकाल्यौ कतिको मजाले बुझ्यौ भने त कतिको राम्रोसँग बुझेको छौ यो रिएक्सनहरु कतिको राम्रोसँग बुझेको छ बहुत इम्पोर्टेन्ट तिमीलाई हेर त कहिले 5 मार्क्समा सोधिन सक्छ हाउ वुड यु प्रिपेयर द प्राइमरी सेकेन्डरी एन्ड हाउ वुड यु प्रिपेयर प्राइमरी सेकेन्डरी एन्ड टर्सियरी अल्कोहल फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनिन सक्छ यो कुरा तिमीले के गर्नु पर्यो राम्रोसँग याद गर्न पर्यो प्लिज बुझ्यौ एक्सक्यूज मी सर क्रिस्टल फिल्ड थ्योरी ओके यसमा हेर तिमीले क्रिस्टल फिल्ड थ्योरी हेर त तिमीले उ गर्न परेन तिमीले हेर त थोरै थोरै मात्र जाने भयो धेरै डिटेलमा पढ्न परेन त्यो त तिमी फेरि हेर त फिजिकल केमिस्ट्री तिर गइहाल्यो नि है ल अरु के क्वेशन छ स्ट्रक्चर नबनाएर गर्दा नि केही फरक पर्दैन तर स्ट्रक्चर बनाएर गर्नुपर्छ नम्बर काट दिन सक्छ नि त फेरि भयो पहिला अर्ग्यानिक सकाउँछ अर्ग्यानिक सकाएपछि मात्रै हामी अर्को तर्फ हामी जाने छौं ल ओके अब हेर अर्को कुरा सिकाउन खोज्दैछु अब तिमीहरुलाई हेर त एउटा क्वेशन दिदैछु तिमीले कतिको आन्सर मिलाउँछ त्यो चेक गरौँ है हेर त तिमीलाई यस्तो क्वेशन आएर एक्जाममा what product would you obtain what product would you obtain when Grignard reagent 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 reacts with ester
other than ester of formic acid, other than ester of formic acid, ester of formic acid, ester of formic acid बाहेकको स्टरलाई, ester of formic acid को बाहेकको स्टरलाई तिमीले ग्रिग्नार्ड रिएजेन्ट सँग रिएक्सन गरेको छ नि के दिन आउँछ होला? मलाई बताइदेऊ। अर्थात हेर त यहाँनिर बुझेन भने के लेख्न सक्छु, एक्सेप्ट स्टर अफ फर्मिक एसिड लेख्दिनु, अझ तिमीलाई क्लियर हुन्छ। हेर एक्सेप्ट स्टर अफ फर्मिक एसिड लेखे। ल मैले के लेखे? एक्सेप्ट स्टर अफ फर्मिक एसिड। अब हेर है, स्टर अफ फर्मिक, हेर त स्टर अफ फर्मिक एसिड भने के हो? यो स्टर अफ फर्मिक एसिड, स्टर अफ फर्मिक एसिड, स्टर अफ फर्मिक एसिडको स्ट्रक्चर कस्तो हुन्छ? स्टर अफ फर्मिक एसिडको स्ट्रक्चर कस्तो हुन्छ? HCOOR हुन्छ, हो कि होइन? अब हेर त यो स्टर अफ फर्मिक एसिड भनेको स्ट्रक्चर लेख्ने कस्तो हुन्छ यसको? HCOOR। यो बाहेकको स्टरलाई, यो बाहेकको स्टरलाई तिमीले के गर्यौ? ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन, यो भन्दा बाहेकको अरु स्टरलाई ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्ने के आउँछ? एन्सर भनिदिहाल्छु सुरुमा, त्यहाँबाट मैले सल्भ गर्छु। टर्सियरी अल्कोहल आउँछ। के आउँछ रे? टर्सियरी अल्कोहल आउँछ। यसमा कन्फ्युजन नहुने, मैले लेख्दै छु हेर है, यसरी लेखे मैले। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो न त? RMGX। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो? RMGX। यो ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले केसँग रिएक्सन गर्ने? स्टर अफ, हेर त हामीले केसँग रिएक्सन गर्ने? स्टरसँग रिएक्सन गर्ने। यो स्टर भनेको, यो स्टर भनेको। अब हेर त हाम्रो यहाँ के आउँछ? म्याग्नेसियममा प्लस चार्ज आउँछ, आरमा माइनस चार्ज आउँछ, हो। अक्सिजन इलेक्ट्रोन नेगेटिभ भने अक्सिजनले यसरी कार्बनबाट इलेक्ट्रोन तान्यो भने, याद गर मैले के छु, यो अक्सिजनले कार्बनबाट यसरी इलेक्ट्रोन तान्यो रे, कार्बनबाट यसरी इलेक्ट्रोन तान्यो भने अब हेर यो कार्बनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्ज आएको ठाउँमा के गर्यो? नेगेटिभ चार्जले अट्याक गर्यो, हो कि हैन? पोजिटिभ चार्ज भएको ठाउँमा के गर्यो? नेगेटिभ चार्जले अट्याक गर्यो। नेगेटिभ चार्जले अट्याक गर्ने बित्तिकै यहाँबाट के आउँछ? आर सी आर, याद गर मैले के लेखेको छु? OR। अब मैले के लेख्छु? O, याद गर मैले के लेखे? OMGX लेखे। के लेखे यहाँ? OMGX लेखे, OMGX लेखे। अब हेर OMGX लेखे। अब एकचोटि हेर है त, यहाँबाट यो पनि हाम्रो एडिसन प्रोडक्ट नै हो। अब यहाँबाट हामीले के गर्न सक्छौं होला? के गर्ने यहाँबाट? के गर्ने यहाँबाट भन त हामीले? फेरि एकचोटि भन्दिनी भने चाहिँ एकचोटि हेर न तिमीले, मैले के भनेको छु भने यो R माइनसले, यो R माइनसले केसलाई अट्याक गरेको? यो C प्लसलाई अट्याक गरे हो नि त। C प्लसलाई अट्याक गरेको, अट्याक गर्ने त यो प्रोडक्ट आयो। अब हाम्रो के हुन्छ भने हिट गर्छौ, रिएक्सन यतिकै हावातालमा हुँदैन। हिट गर्ने त यो बन यहाँ यसरी फिर्ता आउँछ, यो बन यहाँ फिर्ता आउने यतिकै हेर त कार्बनमा त 5 वटा बन हुन्छ। OR भनेको गुड लिभिङ ग्रुप हो। OR भनेको गुड लिभिङ ग्रुप। OR भनेको प्लस भएर निस्किन्छ कि माइनस भन त? OR भनेको प्लस भएर निस्किन्छ या माइनस? OR भनेको माइनस भएर निस्किन्छ। अब हेर त OR माइनस भएर निस्किन्छ, यो त MgX प्लस हो नि त, मैले नलेखेको पो त। अब एकचोटि हेर, त्यसो भए अब यहाँबाट हाम्रो के निस्क्यो? माइनस, माइनस के निस्किन्छ? अल्को अक्सी म्याग्नेसियम हैलाइड निस्किन्छ, अल्को अक्सी म्याग्नेसियम हैलाइड निस्किन्छ। अब यहाँबाट हाम्रो के आउँछ? RC डबल बन OR आउँछ। ल्याएर त RCOR आउँछ। अब हेर त यो भनेको अब यहाँबाट हामीले किटोन निकाल्यो, किटोन निकाल्यो। अब किटोन निकालेको छौं भने अब यसलाई हामीले फेरि केसँग रिएक्सन गर्ने? ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्ने हो। किटोनलाई हामीले ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्ने हो। जहिले पनि स्टर युज गरेको छ भने, स्टर युज गरेको छ भने जहिले पनि हामीले के गर्नुपर्छ? 2 मोलिक्युल्स अफ ग्रिग्नार्ड रिएजेन्ट युज गर्नुपर्छ। यो कन्सेप्ट हो, कन्सेप्ट हो यो।
स्टर युज गरेको छ भने अलवेज वी हैव टु युज द टु मोलिकुल्स अफ ग्रिग्नार्ड रिएजेन्ट। अब के फरक पर्छ हेर है त, जसरी अब किटोनलाई हेर त, यति पार्टलाई याद गर, यति पार्टलाई याद गर, यति पार्टलाई याद गर, यति पार्टलाई याद गर। हेर त, यो ग्रिग्नार्ड रिएजेन्ट र किटोनको बीचमा रिएक्सन भने के आउँछ? ग्रिग्नार्ड रिएजेन्ट र किटोनको बीचमा रिएक्सन भने त टर्सियरी अल्कोहल आउँछ नि त, हो कि होइन? अब यो तिमीले एडिसन प्रोडक्ट पनि लेख्दै केही फरक पर्दैन। अब चाहिँ देखाइराख्न परेन, मैले डाइरेक्ट के लेख्न सक्छु भने RCO MgX, मैले के लेखेँ R लेखेँ। अब मैले यहाँ के लेख्छु भने त यहाँ R लेख्छु। अब यसलाई मैले केसँग रिएक्सन गर्छु? वाटर मोलिकुलसँग रिएक्सन गर्छु, अर्थात् वाटर मोलिकुलसँग के गर्छु? यसलाई वाटर मोलिकुलसँग के गर्छु? यसलाई हाइड्रोलाइसिस गर्छु। वाटर मोलिकुलसँग हाइड्रोलाइसिस गर्दाखेरि अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौँ भन त? यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? टर्सियरी अल्कोहल निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? टर्सियरी अल्कोहल निकाल्न सक्छौँ। ओके, यो बुझ्या हो या होइन? हेर त, यो रिएक्सन बुझ्या हो या होइन? यो रिएक्सन बुझ्यौ? यो रिएक्सन बुझेको छौ यहाँसम्म? गाह्रो छ र? गाह्रो लागेको छ तिमीलाई? गाह्रो छैन र? गाह्रो छैन, मैले पुरै कन्सेप्ट सिकाएको छु। यसरी कुनै पनि बुकमा हेर त कम्पाइल गरेर तिमीले एकै ठाउँमा भेट्नेवाला छैन र। त्यति धेरै मैले के गरेछु यहाँ कन्सेप्ट दिएर तिमीलाई सिकाइराखेको छु। यो पनि बुझ्यौ? स्टरसँग पनि रिएक्सन गर्यो। अब हामीले स्टर र फर्मिक एसिडसँग रिएक्सन गर्ने के आउँछ? मिथाइल फर्मेटसँग रिएक्सन गर्ने के आउँछ? मिथाइल फर्मेटसँग रिएक्सन गर्ने के आउँछ? यदि हामीले के गरेछ एकैछिन हेर न, सेकेन्डरी अल्कोहल आउँछ नि त, यो मोलिकुल युज गरेछ भने चाहिँ के आउँछ? सेकेन्डरी अल्कोहल आउँछ, हो कि होइन? यो मोलिकुल युज गरेछ भने के आउँछ? सेकेन्डरी अल्कोहल आउँछ। यो त अब रिएक्सन गर्नु पर्दैन होला। यो हेर त, यस्तो क्वेसन स्टरसँगको रिएक्सन आनी तिमीले सल्भ गर्न सक्छौ, यही तरिकाबाट सल्भ गर्ने, अरु होइन। नम्बर काट दिन्छ क्या? यो 2 मार्क्समा सोध्ने कुरो हो। 2 मार्क्समा सोध्दाखेरि हामीले यसरी सिक्वेन्सली जान्नै पर्छ। यसरी जानेन भने त बर्बाद भइहाल्छ नि। जहिले पनि हामीले स्टर युज गरेको बेलामा 2 मोलिकुल्स युज गर्नुपर्छ भनेको। स्टर युज गरेको बेलामा जहिले पनि ग्रिग्नार्ड रिएजेन्टको 2 वटा मोलिकुल युज गर्ने। बुझ्यो हैन? ओके, यो कुरा अब हामी कन्फ्युजन नहुने। अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। ओके, अब हेर त, यसको लास्ट रिएक्सन, यो अर्गानोमेटालिक कम्पाउन्डको मैले लास्ट रिएक्सन तिमीलाई सिकाउन खोज्दैछु। अब हेर, रिएक्सन अफ ग्रिग्नार्ड रिएजेन्ट with HCN, हाइड्रोजन साइनाइड सँग रिएक्सन गर्ने के आउँछ? हामीले स्टरलाई अल्कोहलमा कन्भर्ट गर्नको लागि त के गर्नै पर्दैन नि, तिमीले सिम्पली के गर्यौ? सोडियम इन इथाइल अल्कोहल हालेर के गर्यौ? रिडक्सन गर्दियौ भने आइहाल्छ नि। अब हेर त, रिएक्सन विथ मैले के लेखेँ? HCN लेखेँ। ग्रिग्नार्ड रिएजेन्ट भनेको RMgX, म्याग्नेसियममा प्लस चार्ज, एउटामा प्लस चार्ज आछ नि अब्भियसली अर्कोमा आउँछ माइनस चार्ज। यसलाई हामीले केसँग रिएक्सन गर्दैछौ? HCN सँग रिएक्सन गर्दैछौ। दिमागमा सेट होस्, कार्बन र नाइट्रोजनको बीचमा अलवेज ट्रिपल बन्ड। यो पनि याद गर, यो मल्टिपल बन्डेड कार्बन हो। मल्टिपल बन्डेड कार्बन अलवेज इलेक्ट्रोन डिफिसिएन्ट हो। मल्टिपल बन्डेड कार्बन अलवेज इलेक्ट्रोन डिफिसिएन्ट हो। इलेक्ट्रोन डिफिसिएन्ट भनेको कार्बनमा पोजिटिभ चार्ज आउँछ भन्न खोजिया हो। माइनस चार्ज भनेको इलेक्ट्रोन रिच। जहिले पनि इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसिएन्टलाई अट्याक गर्छ। इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसिएन्टलाई अट्याक गर्छ। यसरी अट्याक गर्ने बित्तिकै यो बन्ड यहाँ यसरी शिफ्ट हुन्छ। याद भयो होला? मैले के लेखेँ? आर, मैले के त आर लेखेँ, मैले के लेखेँ? CH पनि लेखेँ। यहाँ कुन आउँछ? चार्ज। ओके, हेर त, यहाँ डबल बन्ड एन आयो, डबल बन्ड एन। नाइट्रोजनमा कुन चार्ज आएको देखियो? माइनस चार्ज आएको देखियो। अब MgX प्लस त माइनस भएको ठाउँमा त दौडिँदै दौडिँदै रमाउँदै रमाउँदै प्लस चार्ज जाने भइहाल्यो। कति सजिलै लेखेको छु। अब यसमा र तिमीले के गर्छौ? एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्दियौ। एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्ने भनेको मैले के लेखेको भने यहाँ H2 राख्यो। एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्दैछौ, मैले के लेखेँ? H+ लेखेँ। मैले H+ लेखेँ। अब हाइड्रोलाइसिस गर्दाखेरि केही गर्न पर्दैन,
बुझ्नको लागि कम्पाउन्डलाइबाट यसरी ठुक्राइदेऊ सकिन्छ हो कार्बन भएकोतिर अक्सिजन जोड्देऊ न कार्बन भएकोतिर अक्सिजन जोड्या छौ भने यहाँबाट तिमीले सजिलैसँग के प्रोडक्ट निकाल्छौ सी मैले के लेखेँ एच यसमा र अल्डिहाइड आयो यहाँबाट हाम्रो के आउँछ हाइड्रोक्सी म्याग्नेसियम हेलाइड आउँछ साइड प्रोडक्टमा हाइड्रोक्सी म्याग्नेसियम हेलाइड आउँछ साइड प्रोडक्टमा हाम्रो के पनि आउँछ अमोनिया पनि आउँछ यो साइडमा हाइड्रोजन जान्छ के हाइड्रोजन जान्छ यहाँ हाइड्रोजन पनि जान्छ यहाँ के पनि जान्छ OH पनि जान्छ याद गरे यहाँ त कति धेरै हाइड्रोजन जान्छ कति धेरै हाइड्रोजन जान्छ र धेरै हाइड्रोजन भएको ठाउँमा NH3 बन्छ यो OH माइनस र MgX प्लस मिलेर के बन्छ MgOH को होल 2 बन्छ र MgOH होल X हो यो यसमा राइट त MgOH को होल X लेखे मैले यहाँ X लेखे यो कुरा याद गर जस्तै यस्तै अर्को रिएक्सन सिकाउन खोज्दै छु अर्को राइ यो कसैले बुझेको छैन नि फेरि यहाँनिर एकचोटि याद गर ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो RMgX हो ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो न त ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो रे RMgX हो यसलाई अब मैले के गरे ओके अल्केन नाइट्राइल सँग रिएक्सन गरे H को ठाउँमा मैले CH3 राखे अर्थात कुनै पनि अल्काइल ग्रुप राखे रे अल्केन नाइट्राइल राखे हिट गर्छ रिएक्सन यतिकै हातलमा हुँदैन म्याग्नेसियममा प्लस चार्ज आरमा माइनस चार्ज माइनसको काम जहिले पनि के गर्ने हो मल्टिपल बन्डेड कार्बनमा एट्याक गर्ने हो अलवेज मल्टिपल बन्डेड कार्बनमा एट्याक गर्छ माइनसले एट्याक गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ R लेखेँ मैले यहाँ के लेखेँ CH3 लेखेँ ओके डबल बन्ड ओके यो बन्ड त यहाँ जान्छ होला नि त यो बन्ड यहाँ जान्छ यहाँ जाँदाखेरि N मा माइनस चार्ज आउँछ MgX प्लस चार्ज यहाँ जान्छ एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्ने भनेको हामीले केही धेरै नसोच दायाँ बायाँ ओके H प्लस लेखिदेऊ वाटर मोलिकुलको पछाडि टुक्राइदेऊ केही गर्न पर्दैन टुक्राइदेऊ यतापट्टि अक्सिजन मात्र राख्दै केही गर्न पर्दैन ओके अब यहाँबाट हाम्रो के प्रोडक्ट आउने R C डबल बन्ड OCH3 यो हो यहाँबाट हामीले के निकाल्न सक्यौ किटोन निकाल्न सक्यौ के निकाल्न सक्यौ किटोन निकाल्न सक्यौ यहाँबाट हाम्रो के आउँछ अल्लोइज हाइड्रोक्सी म्याग्नेसियम हेलाइड र के आउँछ नाइट्राइल युज गरेर चाहिँ अमाइन आउँछ ओके बुझ्यौ यो हामीले र त जहिले पनि के गर्ने हो हाइड्रोलाइसिस गर्दाखेरि के गर्ने डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्ने हो क्या यतातिर त हाम्रो के जान्छ हाइड्रोजन र OH जान्छ नि त यो नदेखाएको देखाइराख्नु पर्दैन अब बुझ्यौ होला हेर त आजको लेक्चर तिमीहरूलाई कतिको खतरनाक लाग्यो भन त कतिको सजिलो लागेको छ कतिको तिमीहरूलाई इफेक्टिभ लाग्यो भन त यो लेक्चर कतिको इफेक्टिभ लाग्यो तिमीहरूलाई यो लेक्चर कतिको इफेक्टिभ लागेको छ यो लेक्चर कतिको हेर त इफेक्टिभ लागेको छ ओके एसिड कोलाइड भनेको एसिड कोलाइडमा पनि सेम केस हुन्छ नि त एसिड कोलाइडको केसमा पनि 2 मोलिकुल्स अफ ग्रिग्नार्ड रिएजेन्ट युज गर्दै एसिड कोलाइडको केसमा पनि के आउँछ टर्सियरी अल्कोहल आउँछ यसरी लेख न यो हेर त यो कार्बनको अगाडि माथि अक्सिजन कसरी आ तिमीलाई बुझाउनलाई मात्रै लेखेको हो अरु केही होइन तिमीले सोधेको क्वेशनको आन्सर दिइहाले तिमीले धेरै सोधेछौ सर ग्रिग्नार्ड रिएजेन्टलाई हामीले एसिड क्लोराइड सँग रिएक्सन गरेछ भने के प्रोडक्ट आउँछ भनेर सोधेछ है ओके यस्तो कुरामा अल्झिने होइन क्या हामी यसरी लेखौ न ग्रिग्नार्ड रिएजेन्ट भनेको RMgX अब हेर त म्याग्नेसियममा प्लस चार्ज आरमा माइनस चार्ज एसिड कोलाइडसँग रिएक्सन गरौँ रिएक्सन गर्दाखेरि हामीलाई के थाहा छ भने हेर त यो अक्सिजनले त के गर्छ न त यहाँबाट इलेक्ट्रोन तान्यो भने यो तलको कार्बनमा प्लस चार्ज आउँछ प्लस चार्ज आएको ठाउँमा R माइनसले लात थान्छ अब हेर त कति सजिलोसँग आन्सर निकाल्यौ हामीले यहाँबाट हाम्रो के आउँछ R यहाँबाट हाम्रो के आउँछ न त R मैले के लेखे C R के आउँछ न त Cl अब मैले यहाँ के लेख्छु र यहाँ के लेख्छु अर्को मैले यहाँ OMgX के लेखेँ मैले यहाँ OMgX लेखेँ ओके अब हेर त यसलाई हामीले के गर्दैछौँ भने त वाटर मोलिकुल अब हेर त यसलाई हामीले के गर्ने भने त हिट गर्छौ
हिट गर्दाखेरि के हुन्छ यो बन्ड टुक्रिन्छ क्लोरिन भनेको हेलोजन हेलोजन भनेको गुड लिभिङ ग्रुप होइन र हो हेलोजन भनेको हाम्रो गुड लिभिङ ग्रुप हो हेलोजन भनेको हाम्रो के हो रे गुड लिभिङ ग्रुप हो अब यहाँबाट हाम्रो के निस्क्यो भने त Mg मैले के लेखे Cl यहाँबाट हाम्रो के निस्केको छ X निस्केको छ अब एकचोटी हेर है एकचोटी हेर अर्को कुरा यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु मैले यहाँ अर्को कुरा सिकाउन खोज्दैछु ध्यान देऊ यहाँ अब यहाँबाट हाम्रो के आउने भयो RC डबल बन्ड मैले के लेखे RC डबल बन्ड O RC डबल बन्ड O मैले के लेखे R लेखे यहाँबाट के आउने भयो किटोन आउने भयो अब हामीले जहिले पनि एसिड कोलाइडको केसमा पनि 2 मोलिक्युल्स अफ ग्रिग्नार्ड रिएजेन्ट युज गर्ने हेर त किटोन आइसक्यो 2 मोलिक्युल्स अफ ग्रिग्नार्ड रिएजेन्ट युज गर्ने भनेपछि अब धेरै दायाँ बायाँ हामीले गर्नै परेन यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं भने त यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं एडिसन प्रोडक्ट निकाल्न सक्छौं यो प्रोडक्ट आउँछ किटोनलाई ग्रिग्नार्ड रिएजेन्टसँग रिएक्सन गर्दा मैले सबभन्दा सुरुमै सिकाइसकेको छु तिमीले के गर्छौ वाटर मोलिक्युलले हाइड्रोलाइज गर्छौ तिमीले के गर्छौ त वाटर मोलिक्युलले के गर्छ हाइड्रोलाइसिस गर्छौ वाटर मोलिक्युलले के गर हाइड्रोलाइसिस गर वाटर मोलिक्युलले हाइड्रोलाइसिस गर्दाखेरि अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं टर्सियरी अल्कोहल निकाल्न सक्छौं हैन र यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौ भने त टर्सियरी अल्कोहल निकाल्न सक्यौ हामीले के निकाल्न सक्यौ टर्सियरी अल्कोहल निकाल्न सक्यौ ओके अब यसमा र यहाँबाट हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन हाइड्रोक्सी म्याग्नेसियम हैलाइड आउँछ यहाँबाट के आउँछ हाइड्रोक्सी म्याग्नेसियम हैलाइड आउँछ अब बुझ्यौ अब बुझेको नि प्लिज एस बना अब बुझेको नि एस बना अब त बुझ्यौ होला नि के बुझ्या छैन अब त पक्कै पनि बुझ्यौ होला है हाम्रो प्राय हिट किन गरे हामीले प्राय जहिले पनि रिएक्सनमा हिट गरेको हुन्छ हिट गरेन भने हाम्रो कम्पाउन्डको बीचको मोलिक्युल के हुँदैन भने त टुक्रिदैन बन्ड टुक्रिदैन बन्ड टुक्रिएन भने हाम्रो कम्पाउन्ड के हुँदैन केमिकल रिएक्सनमा जाँदैन त्यही कारणले गर्दाखेरि हामीले के गरेको हो भने त हिट गरेको बुझ्यौ त्यही कारणले हामीले के गरेको रे हिट गरेको यसमा पनि हामी कन्फ्युजन नहुने यसमा पनि हामी कन्फ्युजन नहुने यस्तो कुरामा हामी कन्फ्युजन हुने होइन यस्तो कुरामा हामी कन्फ्युजन हुने होइन बुझ्यौ ओके अरु के भन्नु छ यो च्याप्टर चाहिँ हाम्रो त अर्गानोमेटालिक कम्पाउन्ड भन्ने च्याप्टर चाहिँ सक्यो है हाम्रो के भएको छ न अर्गानोमेटालिक भन्ने के भएको छ च्याप्टर चाहिँ पुरै टोटली सकिएको छ यति पढ्यो भने इनफ हैन मोर देन इनफ हेर किटोनमै छोड्न मिल्दैन अपुरो रिएक्सन अपुरो भइहाल्यो नि कम्प्लिट रिएक्सन लेख्न पर्यो नि त इनकम्प्लिट रिएक्सन लेख्ने हो र होइन इनकम्प्लिट रिएक्सन लेख्न पाइदैन र इनकम्प्लिट रिएक्सन लेख्ने होइन इनकम्प्लिट रिएक्सन लेख्ने होइन हामीले ओके अब बाँकी भएको केही टाइममा चाहिँ हामीले थोरै हेर त बाँकी केही कन्भर्जन पढ्ने त केही कन्भर्जन पढ्ने हो ल केही कन्भर्जन है त ओके अहिले एकैछिनमा म के गर्ने छु एउटा कन्भर्जन सिकाउँछु अनि त्यहाँबाट म के गर्छु अगाडिबाट स्लाइड देखाउँछु है ओके हाम्रो त बहुत इम्पोर्टेन्ट टाइम छ नि त टाइम वेस्ट गर्ने नै होइन सकेसम्म HCOH, HCS, 3COH, C6, H5COH को हेर त इन्क्रिजिङ एसिडिक स्टेनको अर्डर भन्दिनु भनेको छौ यस्तो हुन्छ बाबु मैले के गर्छु कार्बोक्सिलिक एसिडको तिमीलाई के गर्दाखेरि अर्डर पढाउँदाखेरि के गर्छु यसको एसिडिक स्टेनको अर्डर भन्दिन्छु हुन्छ त्यही पनि तिमीले भनिराखेको अर्डरै मिलिराखेको छ कार्बन र मेटल हुँदैन अर्गानोमेटालिक हुने होइन अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल टाँसिएको छ भने मात्र हामीले त्यसलाई के भन्ने अर्गानोमेटालिक कम्पाउन्ड भन्ने हो बुझ्यौ त्यसलाई मात्र हामीले के भन्ने अर्गानोमेटालिक कम्पाउन्ड भन्ने हो यसमा हामी कन्फ्युजन नहुने ल एउटा कन्भर्जन सिकाउन खोज्दैछु मैले तिमीलाई त एउटा कन्भर्जन सिकाऊ है त एउटा कन्भर्जन सिकाउँछु मैले तिमीहरूलाई एउटा कन्भर्जन सिकाऊ ल त्यसो भए मलाई हेर त तिमीहरूले बताइदेऊ 1 ब्रोमोप्रोपेन 1 ब्रोमोप्रोपेन 1 ब्रोमोप्रोपेनलाई हामीले केसमा कन्भर्ट गर्ने भने त 1 ब्रोमोप्रोपेनलाई केसमा कन्भर्ट गर्ने 2 ब्रोमोप्रोपेनमा कन्भर्ट गर्ने 2 ब्रोमोप्रोपेन एकैछिन 2 एकैछिन यो त एकदमै सिम्पल भयो एकदम अलिकता कन्सेप्चुअल टाइपको क्वेशन लेखे मैले सरी अलिकता कन्सेप्चुअल टाइपको क्वेशन लेखे यो त हाम्रो सिधै मार्कोनिकोभ रिएक्सन त के भयो एन्टी मार्कोनिकोभ रिएक्सन भइहाल्यो है मार्कोनिकोभ रिएक्सन के भयो एन्टी मार्कोनिकोभ रिएक्सन भयो ओके एउटा क्वेशन लेखे मैले याद गर एसिटाल्डिहाइडलाई एसिटोनमा कन्भर्ट गरौँ न ल एसिटाल्डिहाइड इन्टु
एसिटाल्डिहाइडलाई हामीले केसमा कन्भर्ट गरौँ भन त एसिटोनमा कन्भर्ट गरौँ ल एसिटाल्डिहाइडलाई हामीले केसमा कन्भर्ट गरौँ एसिटोनमा कन्भर्ट गरौँ कन्भर्जन यो कसरी यो पोसिबल हुन्छ एनीवन एसिटाल्डिहाइडलाई एसिटोनमा कन्भर्ट गरौँ त यसमा हेर न एसिटाल्डिहाइड भनेको CH3 एसिटाल्डिहाइड भनेको मैले यसरी लेखेन त एसिटाल्डिहाइड भनेको CH3CHO एसिटाल्डिहाइडलाई केसँग रिएक्सन गर्ने हेर त एसिटाल्डिहाइडलाई हामीले के गरौँ अक्सिडेसन गरौँ त एसिटाल्डिहाइडलाई हामीले केसँग रिएक्सन गरौँ अक्सिजनसँग रिएक्सन गरौँ अक्सिडाइज गरौँ अक्सिडाइज गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ CH3CO आउँछ के आउँछ एसिटिक एसिड आउँछ यो एसिटिक एसिडलाई तिमीले केसँग रिएक्सन गर क्याल्सियम कार्बोनेटसँग रिएक्सन गर केसँग रिएक्सन गर क्याल्सियम कार्बोनेटसँग रिएक्सन गर क्याल्सियम कार्बोनेटसँग रिएक्सन गर्दाखेरि यहाँबाट के आउँछ क्याल्सियम एसिटेट आउँछ हैन के आउँछ न त क्याल्सियम एसिटेट आउँछ यो क्याल्सियम एसिटेटलाई तिमीले के गर हिट गर्दाखेरि के आउँछ एकैछिन हेर न कति बेला त क्याल्सियम एसिटेटको स्ट्रक्चर पनि थाहा छैन होला यो भनेको क्याल्सियम एसिटेट भनेको हेर CH3 C डबल बन्ड O याद गर C डबल बन्ड O मैले के लेखे यहाँ CH3 याद गर हेर त मैले के लेखेको छु यहाँ ओके यो त एसिड एनाइडाइड भयो मैले हेर त के भनेको छु एकैछिन O C डबल बन्ड O मैले यसरी लेखेँ हिट गर्दैछौ अब हेर हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ हिट गर्दाखेरि हेर त के आउँछ भने त यहाँबाट के निस्किन्छ हिट गर्दाखेरि के निस्किन्छ CaCO3 निस्किन्छ यति CaCO3 निस्किन्छ हिट गर्दाखेरि CaCO3 निस्क्यो अब यो CH3 ले यो कार्बनसँग दोस्ती गर्छ दोस्ती गर्दाखेरि अब यहाँबाट के आउँछ CH3C डबल बन्ड O CH3 आउँछ अब यसमा र त यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौं CH3C डबल बन्ड O मैले के लेखेको छु यहाँ CH3 लेखे यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौं कीटोन निकाल्न सक्यौं एसिटाल्डिहाइडलाई हामीले केसमा कन्भर्ट गर्न सक्यौं एसिटोनमा कन्भर्ट गर्न सक्यौं एसिटाल्डिहाइडलाई हामीले केसमा कन्भर्ट गर्यौं एसिटोनमा कन्भर्ट गर्यौं यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन ओके गाह्रो छ रे यो रिएक्सन गाह्रो छ गाह्रो लाग्यो यो छैन है गाह्रो छ छैन ल यो भयो हाम्रो त एउटा सिम्पल मैले तिमीलाई त के सिकाइदिएको यो मेकानिजम सिकाइदिएको यो याद गर्न पर्यो हाम्रो कार्बोक्सिलिक एसिडबाटै बनाउने हो नि त यो त ओके अब एकचोटि हेर त आजको लेक्चर तिमीले के गर राम्रोसँग एकचोटि हेर त कसैलाई केही कन्फ्युजन भएको छ भने तिमीले के गर क्लेम हुकले के गर्छ आफ्नो साइटमा राखेको हुन्छ त्यसलाई पनि तिमीले के गर्न सक्छौ भन त आफूले रिपिट गरी हेर्न सक्छौ ओके अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेर लेखेको छ यसलाई फटाफट स्क्रिनशट गर पहिला क्लेम हुकको साइटमा हुन्छ अरु केही क्वेशन छ नि क्वेशन सोध्दै गर्दा हुन्छ एसिटाल्डिहाइडलाई हामीले हेर त केसँग हुन्छ हामीले हेर त यसलाई एसिटाल्डिहाइडलाई के भन्यो तिमीले क्वेशन एकैछिन एसिटाल्डिहाइडलाई हामीले केसँग रिएक्सन गर्यौ मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग रिएक्सन गर्यौ के आउँछ प्रोपेन 2 आउँछ देन अक्सिडेसन गर्यौ एसिटोन आउँछ भेरी गुड अर्को कन्सेप्ट भेरी गुड ओके त्यो कन्सेप्ट पनि मैले लेखाइदिहाल्छु याद गर यसलाई पनि स्क्रिनशट गर पहिला फटाफट स्क्रिनशट गर है एकदमै धेरै कुरा पढेको छौ यसलाई पनि स्क्रिनशट गर प्लिज यसलाई नि स्क्रिनशट
यसमा र त यस्ता अर्को तरिकाबाट पनि गर्न सकिन्छ भेरी गुड हेर है त तिमीले के गर्यौ भन त यो माथिको कम्पाउन्ड जुन छ नि यो तिमीलाई जुन सजिलो लाग्छ त्यहीसँग रिएक्सन गर क्या हेर है त CH3 MgBr मिथाइल म्याग्नेशियम ब्रोमाइडलाई तिमीले केसँग रिएक्सन गर भन त केसँग रिएक्सन गर एसिटाल्डिहाइड हेर त तिमीले एसिटाल्डिहाइडसँग रिएक्सन गर यसमा प्लस चार्ज आउँछ यसमा माइनस चार्ज आउँछ ग्रिग्नार्ड रिजन यसरी राख यहाँ यसरी अट्याक गर्यो याद गर त यहाँ के गरेछ ग्रिग्नार्ड रिजनले के गर्यो यहाँ यसरी अट्याक गर्यो अट्याक गर्ने बित्तिकै अब यहाँबाट हाम्रो के आउँछ मलाई बताउन सक्छौ के आउँछ न त सेकेन्डरी अल्कोहल आउँछ हैन र सेकेन्डरी अल्कोहल आउँछ सेकेन्डरी अल्कोहल के आउँछ न त यहाँबाट CH3C मैले नलेखे नि त अक्सिजनमा माइनस चार्ज आउँछ मैले के लेखे MgX लेखे मैले हेर त यहाँ के लेखे प्लस चार्ज लेखे मैले के लेखे CH3 लेखे ओके ओके मैले के लेखे CH3 लेखे मैले के लेखे H लेखे अब तिमीले के गर्छौ वाटर मोलिकुल राख्छौ वाटर मोलिकुलले हाइड्रोलाइज गर वाटर मोलिकुलले यसलाई के गर्यो हाइड्रोलाइसिस गर्यो वाटर मोलिकुलले के गर्यो यसलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने अब के हुन्छ हेर त के हुन्छ न त यहाँ H प्लस यहाँ OH माइनस हुन्छ माइनसको काम प्लसलाई अट्याक गर्ने हुन्छ मैले किन छु माइनसको काम भनेको याद गरेर के हुन्छ न त माइनसको काम भनेको के हुन्छ प्लसलाई अट्याक गर्ने हुन्छ माइनसको काम के हुन्छ रे प्लसलाई अट्याक गर्ने हुन्छ माइनसको काम के हुन्छ प्लसलाई अट्याक गर्ने हुन्छ अट्याक गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ भन त के आउँछ यहाँबाट CH3 हाम्रो के आउँछ मैले के लेखे यहाँ OH लेखे हो कि हैन अर्को हाम्रो के आउँछ न त CH3 आउँछ यसलाई तिमीले के गर अक्सिडेसन गर यसलाई तिमीले अक्सिडेसन गर्यो भने यहाँबाट पनि तिमीले सजिलैसँग के गर्न सक्छौ एसिटोन निकाल्न सक्छौ जुन मेथडबाट गरे पनि हुन्छ क्या तिमीलाई जुन मेथड सजिलो लाग्छ त्यही मेथडबाट तिमीले के गर्न सक्छौ कन्भर्जन गर्न सक्छौ तिमीलाई सजिलो लागेको मेथडबाट के गर्ने हो कन्भर्जन गर्ने हो है यही मेथड मात्र हुन पर्छ भन्ने पनि होइन तिमीले जुनसुकै मेथडबाट जुनसुकै अर्ग्यानिक कम्पाउन्डलाई जुनसुकै मेथडबाट पनि हामीले के गर्न सक्छौ कन्भर्जन गर्न सक्छौ ल आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन त म आजको लेक्चरबाट बिदा हुँदै छु कतिको इफेक्टिभ लाग्यो एकचोटि रेस्पोन्स देऊ एसेटिक र बेसिक स्ट्रेन्थको बारेमा हामी नेक्स्ट लेक्चरमा डिस्कसन गरौँ होला ल what is the action of chloroform with aniline in presence of alcoholic AH भनेको छौ बाबु यो कार्बाइलेमाइन रिएक्सन हो यदि तिमीले एनिलिन कुनै पनि एलिफेटिक एज वेल एज एरोमेटिक प्राइमरी अमाइनलाई क्लोरोफर्म सँग रिएक्सन गरेका छौ भने त्यहाँबाट के आउँछ आइसोसाइनाइड आउँछ आइसोसाइनाइड आउने रिएक्सन हामीले के भन्यो कार्बाइलेमाइन रिएक्सन भन्यो आइसोसाइनाइडको के हुन्छ अफेन्सिभ स्मेल हुन्छ ओके थ्यांक यू क्लास हैव अ गुड टाइम स्टे सेफ बाय बाय ओके बाय बाय म तिमीहरुसँग बिदा भए है त